आमा, प्रेम गरेर इज्जत जान्छ भने मलाई माफ गरिदेऊ। मैले हाम्रो घरको इज्जत फाले। आफ्नो जीवन साथी आफै रोज्नु पाप हो भने मलाई माफ गरिदेऊ, मैले पाप गरे। लागेन मलाई यो समाजको डर, मात्र लाग्यो मलाई उसको वर। छोरीको पीर नगर आमा, छोरीले आफ्नो जीवन साथी आफै रोजे पनि स्वर्ग जस्तै पाकी छे घर। आमा, तिम्रो रोजाइ नराम्रो हुन्छ भन्न चाहेकी होइन। आफ्नो खुसी भेटाए कोही मान्छेमा, उसको हात समाएर म पछुताएकी छैन। आफू बेचिएर पनि मलाई किन्न खोज्छन्, मेरो खुसी लुटेका छैनन्। भाग्यमानी ठान्छु आफूलाई, मैले ढोगेका खुट्टा आजसम्म म माथि उठेका छैनन्। आमा, आजसम्म सुन्न पर्या छैन, उनले मेरो हात समाएर समाजमा लजाएका छन्। उनको नामको सिन्दुर मैले मेरो शिरमा सजाएकी छु। हजुरका ज्वाइँले त मलाई आफ्नै शिरमा सजाएका छन्। आफ्नो रोजाइमा पछुतो कसरी मानु मामा? उनको साथमा म राजकुमारी जस्तै बाँकी छु। बोल्न जान्दिनेस् भन्थ्यौ नि मलाई। हेर, मैले त मेरो मौनता पनि पढिदिने सुनिदिने मान्छे पाकी छु। मेरो पीर नगर आमा, मैले आफ्नो घर स्वर्ग जस्तै पाकी छु।